जय मसी। आज 2 नोभेम्बर 2021 तदनुसार 16 कार्तिक 2078 मंगलबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ वसन्तका फूलहरू। आज हामी परमेश्वरको वचन श्रेष्ठ गीत 2 को 10 देखि 13 सम्म पाठ गर्नेछौँ। मेरा प्रेमी बोल्नुभयो र मलाई भन्नुभयो, उठ हे मेरी प्यारी, मेरी सुन्दरी र मसित आऊ। हेर, अब हिउँद बित्यो, वर्षा पनि सिद्धियो, पृथ्वीमा फूलहरू देखा पर्न थाले, गीत गाउने समय आयो र ढुकुर कुर्लेको स्वर हाम्रो देशमा सुनिन्छ। अन्जिरका बोटमा अन्जिरका हरिया दाना लागेका छन् र दागबारीमा दागको फुलले मिठो बास्ना फिजाउँछ। उठ मेरी प्यारी, मेरी सुन्दरी, मसित आऊ। आमेन। यसैया 43 को 18 र 19 लाई लेखिका यहाँ जोड दिनुहुन्छ। बितेका कुरालाई बोल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ। के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। धेरै वर्ष पहिले वसन्त ऋतुको एक दिन म येशूसँग प्रार्थनामा कुराकानी गर्न मण्डली गएँ। मेरो कारबाट बाहिर आउँदै गर्दा झारपातले ढाकेको एउटा फुलको बगैँचालाई मैले पार गरेँ। यो दृश्य देख्दा मलाई निकै रिस पनि उठ्यो, किनभने मैले मेरो मण्डलीको लागि धेरै काम गरेको थिएँ, तर मैले यो कुरा पत्याउन सकिरहेको थिइनँ कि अरू विश्वासीहरूले पनि ती झारपातको जस्तै अवस्था व्यवस्था गर्छन् भनेर। तर उनीहरूले केवल मेरो बाटो हेरेर बसेका थिए। म मण्डली भवनभित्र पसेर छक्क परेँ र फेरि रिसाएँ। तर जब म बाहिर आएँ तब मैले त्यो बगैँचा पार गरेर फेरि रिसाएँ। यसले मलाई मेरो मण्डली भ्रमणको सम्पूर्ण उद्देश्यको बारेमा याद दिलायो। उक्त समय मैले येशूसँग प्रार्थनामा कुरा गर्न बिर्सिएको थिएँ। भित्र जाँदा मैले अब ती झारपातलाई देखिन, तर सुन्दर गाढा निलो बैजनी रङका झारहरू देखेँ। यसले मलाई सोच्न बाध्य पार्यो कि कति पटक म परमेश्वरको हस्तकलालाई व्यवस्था गर्दछु। यो यति सजिलो हुन्छ। मेरो क्रोध र समस्याको बावजुद पनि परमेश्वरसँग समय बिताएर येशू कसरी वसन्त जस्तै हुनुहुन्छ भन्ने कुराको याद मलाई दिलायो। जसरी हामी फूल र रुखहरू र अन्य वनस्पतिहरूलाई घामले गर्दा फस्टाएको देख्छौँ, तब येशूसँगको हाम्रो सम्बन्धले हामीलाई पनि फुल्न मद्दत गर्न सक्छ। जब हामी उहाँद्वारा तृप्त पारिन्छौँ तब संसार अझै सुन्दर देखिन्छ। आमेन। आजको विचार, जब म जीवनमा आउने झारहरूबाट निराश हुन्छु तब म परमेश्वरले सृष्टि गर्नुभएको फुलहरूलाई हेर्ने गर्दछु। प्रार्थना। प्यारो प्रभु येशू, हाम्रो आँखा र हृदय नयाँ गरी खोल्नुहोस् ताकि हामी तपाईसँग हिँडेको अनुभव गर्न सकौँ। येशूको नाउँमा आमेन। आजको लेखिका जेरी ग्रीन, पश्चिम भर्जिनिया, अमेरिका। आजको प्रार्थनाको विषय बगैँचाको हेरचाह गर्ने व्यक्तिहरूका लागि।